रूपसिंहको सन्तान हजुरमानको छोरा हैकम सिंहको नाति धर्मध्वजको पनाति रामनाथको जनाति बाँकर्णको खनाति जसजितीको झनाति सोनादेशीको लनाति एकदमसँगले तालिम गर्दैछ रुखमा एकदम भिरमा चाहिँ ओ एकछिन है म उता ल एकदम सर्कस तालिम गर्दैछ यहाँ एकदम रुखमाथि अब चाहिने जो अब गुरिल्ला ट्रेनिङ गर्ने अब चाहिने जो रासोपाको सरकारले चाहिँ नराम्रो काम गरो चित्त नजानेर एकदम गुरिल्ला ट्रेनिङ माथि गुरिल्ला